मानव अधिकार, दण्डहीनता, जवाफदेहिता र संक्रमणकालीन न्याय कार्यक्रम भोइस अफ नेपाल। आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाबदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज हामी कार्यक्रम भोइस अफ नेपालमा संक्रमणकालीन न्याय प्रक्रियामा नै केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर वरिष्ठ अधिवक्ता तथा मानवाधिकार कर्मी राजु चापागाईज्यू रहनुहुनेछ। त्यसो त उहाँ जवाफदेही निगरानी समितिको संयोजक पनि हुनुहुन्छ। महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। कार्यक्रम भोइस अफ नेपाल शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु वरिष्ठ अधिवक्ता तथा मानवाधिकार कर्मी राजु चापागाईजी। धन्यवाद कमलाजी। हजुर, राजुजी, म प्रश्न ठ्याक्कै कहाँबाट सुरुवात गर्छु भन्दाखेरि, लामो समयपछि आयोग गठन भयो, विवादका बावजुद आयोग गठन भयो, पीडितहरूले प्रक्रियामै त्रुटि छ भनेर आवाज उठाइरहँदाखेरि पनि यो प्रक्रियालाई जसरी गठन प्रक्रियालाई अगाडि बढाइयो, अब अहिले पनि यही प्रक्रियालाई लिएर पीडितहरूले चाहिँ विरोध गरिरहेका छन्। अब यो प्रक्रिया चाहिँ कहाँनिर त्रुटि थियो र किन विरोध गरिरहेका छन् त भन्ने प्रश्न चाहिँ मेरो। हजुर, एकदम महत्त्वपूर्ण प्रश्न हो। अब यो हामीले अलिकति पृष्ठभूमि पनि हेर्नुपर्छ होइन। आयोगहरू त दुई पटक पनि पहिला हजुर होइन गठन भएका हुन् नि होइन, पदाधिकारीहरू नियुक्ति भएका हुन्। आयोगले 7-8 वर्ष चाहिँ पदाधिकारी सहितै काम पनि गर्यो, तर उपलब्धि केही पनि भएन। उजुरी लिने बाहेक अरू देखाउने त्यस्तो खालको उपलब्धि केही भएन। त्यसैले त्यही प्रक्रियाबाट, त्यस्तै तरिकाबाट होइन, यो पारदर्शिता नअपनाइकन, कम्पिटेटिभ हिसाबले नगरिकन, खालि एउटा भागभण्डाको आधारमा, राजनैतिक उच्च राजनैतिक तहको चाहिँ सहमतिको आधारमा मात्रै पदाधिकारी नियुक्ति हुँदाखेरि चाहिँ त्यसले काम गर्दैन, फेरि उही चाहिँ दोहोरिन्छ आयोगको हालत। त्यसैले यसरी हुँदैन भनेर त यो चाहिँ नागरिक समाज, पीडित समुदायले पटक पटक भन्दै आएको कुरा हो, माग राख्दै आएको पनि हो। अनि के गर्दाखेरि त्यसलाई चाहिँ हामी होइन त्यस्तो स्थिति दोहोरिन नदिनको लागि के गर्ने भन्दा उहाँहरूले एकदमै कङ्क्रिट सुझावहरू दिएको पनि हो। जस्तै त्यो प्रस्तुतिलाई चाहिँ पारदर्शी बनाउने, त्यहाँ मिडियाको प्रतिनिधि होस्, नागरिक समाजको होस्, त्यसपछि अरूलाई पनि हामी त्यहाँ चाहिँ राख्न सक्छौँ, द्वन्द्व पीडितहरूलाई पनि, र त्यो एउटा ट्रान्सपेरेन्टली बाहिर अरूले पनि हेर्न सक्ने गरी त्यो खालको प्रस्तुतिकरण होस् भन्ने थियो। अर्को चाहिँ वास्तवमा यो उम्मेदवारहरूको चाहिँ पृष्ठभूमि अध्ययन होस् भन्ने पनि उहाँहरूको माग थियो सबैको। अनि अर्को भनेको चाहिँ एउटा सार्वजनिक सुनवाई सकिन्छ भने त्यो पनि हुनुपर्छ, सार्वजनिक रूपमा भेटिङ हुनुपर्छ जान खोज्नेहरूको भन्ने थियो। अर्को अब यो समितिले चाहिँ, सिफारिस समितिले मेहनत गर्नु पर्यो होइन, गतिलो मान्छे खोज्नु पर्यो, ल्याउनु पर्यो। जोको आवेदन आयो त्यसपछि जसलाई चाहिँ सिफारिस गर्यो त्यो भित्रबाट मात्रै खोज्ने होइन, ऊ आफै लागि परेर राम्रो व्यक्ति खोज्नु पर्यो। किनभने यो त ज्यादै महत्त्वपूर्ण प्रक्रिया हो भन्ने देखियो होइन। आयुक्त मात्रै नियुक्ति गरेर हुने भएको भए त पहिला पनि त गरेको। 7-8 वर्ष आयोगले काम गर्नु पदाधिकारी सहित भनेको त्यो सानो अवधि होइन, त्यो चान्ने चुन्ने होइन। संसारका विभिन्न टिआरसीको अनुभव हेऱ्यो भनेदेखि अनि यति धेरै अवधि काम गर्ने भनेको बिरलै देखिन्छ होइन। 3-4 वर्ष 5 वर्षको दौरानमा चाहिँ कामहरू भएको छ। त्यसैले यो चाहिँ दोहोरिनु भएन भन्ने उहाँहरूको एकदमै जेन्युन त्यो माग पनि थियो, त्यसमा नागरिक समाजको समर्थन पनि थियो, र यो सबैको मिडियाले पनि त्यसलाई चाहिँ बुझेको छ, रेस्पोन्सिबली यसपालि चाहिँ होइन रिपोर्टहरू आएको देखिन्छ। त्यसैले त्यो सब समष्टिगत रूपमा नै त्यो विषयलाई समितिले चाहिँ मनन गर्नु पर्थ्यो हैन, कसरी राम्रो गर्ने हो भनेपछि हजुरले भनिरहँदाखेरि जुन सेलेक्सन कमिटी छ उसले यसको गम्भीरतालाई हेरेर हतार गर्नु भन्दाखेरि पनि सही मान्छे छनौट गर्नतिर चाहिँ बरु गएको भए हुन्थ्यो, प्रक्रिया पनि पारदर्शी तरिकाले चाहिँ लगेको भए हुन्थ्यो, सबैका लागि स्वीकार्य हुन्थ्यो हैन। र जो जो व्यक्तिहरू त्यहाँ लगिए उनीहरूका लागि पनि
भेटिङको प्रोसेस पनि गरेको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने थियो र त्यो प्रक्रिया चाहिँ नअपनाइदाखेरि पीडितहरूले विरोध गरेका हुन् भन्ने भनाइ। एकदमै यो प्रक्रियामा नै धेरै चाहिँ त्रुटि कमजोरीहरू रहे। त्यसले गर्दाखेरि यो ढङ्गको फेरि पहिला जसरी नियुक्ति भएका थिए त्यसरी नै त्यस्तै प्रकृतिका मान्छेहरू किन पहिला नियुक्ति हुँदाखेरि दुईचोटि आयोगले किन काम गर्न सकेन भन्दा त्यहीँनिर फेरि त्रुटि फेरि पनि दोहोरियो। किनभने जहिले पनि हामी होइन यो चाहिँ कस्तो भयो भने धतुरोको बिउ रोपेर सुन्तला फलाउन खोज्ने कि पहिला पनि फलेन 2 पटक भनेपछि त अब बिउ नै सुन्तलाको रोप्नु पर्यो नि त होइन भन्ने द्वन्द्व पीडितहरूको त्यो चाहिँ माग हो र त्यसमा नागरिक समाजले पनि त्यसरी नै समर्थन गरे हो। तर अहिले पनि त्यही चिज दोहोरिँदाखेरि त पूर्वानुमान गर्न सकिने भयो नि त। अब यी आयोगहरूले काम गर्दैनन्। फेरि त्यो गठन भइसकेपछि नियुक्ति भइसकेपछिका पनि उहाँहरूको गतिविधि हेर्दाखेरि त झन्नै त्यो एउटा चाहिँ हाइपोथेसिसलाई अनुमानलाई त त्यसले पुष्टि गरिरहेको छ होइन। किनभने एकदमै हतारिएर उहाँहरू चाहिँ सूचना निकालिराख्नु भएको छ। केही काम गरेको देखाउन हो कि अथवा चाहिँ द्वन्द्व पीडितलाई बाध्य पार्न हो होइन आउनको लागि। र केही अभिव्यक्तिहरूको बारेमा पनि उहाँहरूको चासो सरोकार आएको छ। द्वन्द्व पीडितलाई चाहिँ होइन यो आयोगमा राख्न मिल्दैन भन्ने खालको टिआरसीको अध्यक्षले भनेको भन्ने पनि आएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर भन्ने कुरा आइरहँदाखेरि फेरि अर्कातिर फेरि पीडितै नै पनि त्यहाँ हुनुहुन्छ भन्ने कुरा पनि आइरहेछ नि त। त्यो विषय त वास्तवमा होइन अब यो पीडितहरू त्यहाँ बस्न मिल्छ कि मिल्दैन भन्ने एउटा होइन व्याख्याको विषय हुन सक्छ। त्यहाँ चाहिँ पीडित परिवारको हुनै हुँदैन भन्ने पनि छैन। ऐनले कहीँ पनि छेकबार चाहिँ लगाएको छैन। भोलि आफ्नो सन्दर्भको चाहिँ कुनै इस्यु आइलाग्यो भनेदेखि त्यति बेला त्यसमा चाहिँ निर्णय गर्दाखेरि ऊ चाहिँ बाहिर रहने त्यो विषयको अनुसन्धानमा ऊ चाहिँ बाहिर रहने स्थिति पनि हुन सक्छ होइन। धेरैतिर त्यो पीडितलाई राखेर गरे पनि छ तुरत सेकिङको सन्दर्भमा होइन। त्यसैले त्यो विषय विचाराधीन होला व्याख्याको विषय होला। त्यस्तोमा चाहिँ टिआरसीको अध्यक्षले होइन अरूलाई चाहिँ जसले अभियानमा संलग्न भइरहेको छ होइन तिमीहरू चाहिँ यहाँ बस्न मिल्दैन द्वन्द्व पीडितहरू भन्ने ढङ्गको अभिव्यक्ति आएको भनेर पनि अब उहाँहरूले एकदमै प्रेस स्टेटमेन्ट निकालेर अब्जेक्सन गरिराख्नु भएको छ होइन। एकातिर चाहिँ त्यो भन्ने फेरि अर्कातिर चाहिँ पीडित परिवारलाई फेरि लिएर गइरहेको छ भन्ने कुरा त फेरि त्यो पनि होइन। त्यहाँभित्र को फेरि पीडित परिवारकै पनि हुनुहुन्छ होला होइन। अब त्यसैले त्यो पनि एउटा सरोकारको विषय बन्न सक्ने नै भयो होइन ती खालका अभिव्यक्तिहरू आइसकेपछि। भनेको आफ्नो मान्छे हुँदाखेरि चाहिँ स्वीकार्ने आफ्नो मान्छे नहुँदाखेरि चाहिँ नस्वीकार्ने प्रवृत्ति एकदमै सेलेक्टिभिटी भयो होइन। अब त्यो चाहिँ सरकारको पनि सिफारिस समितिको पनि र अहिलेको पदाधिकारीको पनि सेलेक्टिभ भ्यू भयो त्यो चाहिँ होइन। त्यसैले त्यो चाहिँ म्याच्योर अलिकति इन्डिपेन्डेन्ट छ त्यहाँ होइन। त्यो खालको पदाधिकारीहरूको टिम भन्नलाई पनि गाह्रो हुने स्थिति भयो पछिल्लो होइन। उहाँहरूलाई एउटा झिनो त्यो अवसर त हुन्थ्यो नि त होइन। राम्रोसँग चाहिँ कसरी विश्वासको वातावरण सिर्जना गर्ने विश्वासको सङ्कट त गर्भदेखि नै त्यो चाहिँ छ भन्ने देखिया छ होइन। किनभने नियुक्ति प्रक्रिया मै चाहिँ असन्तुष्टिहरू आएका छन् द्वन्द्व पीडितहरूको। त्यसैले त्यसलाई त कसरी चाहिँ रिगेन गर्ने भन्ने त उहाँहरू लाग्नुपर्छ नि त होइन। तर त्यो देखिएन। नागरिक समाज र द्वन्द्व पीडितहरू धेरैको संख्यामा चाहिँ यो प्रक्रियामै त्रुटि छ भनेर विरोध गरिरहेको अवस्था छ होइन। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई अन्तर्राष्ट्रिय समुदायले चाहिँ कसरी हेरेको पाउनु भएको छ? अब यस्तो छ हामीले तुलना गर्न सक्छौँ। ऐन संशोधन हुँदा बित्तिकै उहाँहरूले जसरी स्वागत गर्नुभएको थियो अहिले त्यो खालको स्वागत भन्ने कहीँबाट केही आएको पनि छैन होइन। केही चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मानव अधिकार संस्थाहरू एमनेस्टी त्यसपछि आइसिजे ह्युमन राइट्स वाच उहाँहरूले चाहिँ द्वन्द्व पीडितको असहमति आइसकेपछि प्रक्रियामा द्वन्द्व पीडितको चाहिँ सरकारलाई सम्बोधन गर्नुपर्छ प्रक्रिया चाहिँ विश्वसनीय हुनुपर्छ भनेर उहाँहरूले स्टेटमेन्ट जारी गर्नुभएको पनि हो होइन। त्यसैले अन्तर्राष्ट्रिय समुदायको समग्रमा हेर्दाखेरि पर्ख र हेर भन्ने नीतिमा होला जस्तो लाग्छ उहाँहरूको। त्यसैले त्यो समर्थन छ भनेर हामीले चाहिँ भन्न सकिँदैन होइन। उहाँहरू पनि द्वन्द्व पीडितलाई छोडेर होइन यो भिक्टिम मैत्री नभए पनि यसलाई टुङ्गाऊ भनेर भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने द्वन्द्व पीडित संस्थाहरू 35-36वटा संस्था एक ठाउँमा आउने कुरा यो चान्ने चुन्ने होइन होइन। सबै खाले पीडितहरू त्यसमा हुनुहुन्छ।
त्यसैले अब नागरिक समाजको पनि बढ्दैछ असहमति जाहेर गर्नेहरू होइन। पहिला 8-10वटा संस्थाको चाहिँ निस्किन्थ्यो भने अहिले चाहिँ हिजो मात्रै 24वटा संस्थाले एक ठाउँमा आएर उहाँहरूले यो कुरा राखिराख्नु भएको छ। द्वन्द्व पीडितको चाहिँ मागलाई सरकारले तुरन्त सम्बोधन गर्नुपर्छ होइन। यो प्रक्रियालाई चाहिँ क्रेडिबल बनाउनुपर्छ संक्रमणकालीन न्यायलाई। यो चाहिँ विश्वसनीय नियुक्ति बिनाको चाहिँ संक्रमणकालीन न्याय प्रक्रियाले काम गर्दैन। अब चाहिँ एउटा बहस अन्यत्र मोडिन सक्ने सम्भावना पनि छ भनेर इन्डिकेट गरेको अवस्था पनि छ होइन। भिक्टिम ग्रुपहरूले त्यो भन्दै पनि आउनु भएको छ। नागरिक चाहिँ आयोग होइन बनाउने कुरा पनि छ। त्यो मात्रै नभएर एउटा हाइब्रिड मोडलको पनि डिस्कोर्स हुन सक्छ भन्ने पनि छ। हिजो मात्रै सर्वोच्च अदालतले फेरि होइन एउटा मुद्दामा अनुसन्धान हुनुपर्छ भनेर त्यो खालको अर्जुन लामाको होइन मुद्दा यसले के भएको छ भने वास्तवमा फेरि पनि संक्रमणकालीन न्याय प्रक्रियाले विश्वसनीयता आर्जन गर्न सकेन र पदाधिकारीहरूको नियुक्तिको विवादले गर्दाखेरि झनै बढी यो चाहिँ गिजोलिने स्थिति देखिएको छ। अब यसमा सरकार चाहिँ संवेदनशील हुनुपर्ने हो। भागबन्दा चाहिँ लगाउने बेला लगाउने, अहिले नियुक्ति गरिसकेपछि ल तिमीहरू स्वतन्त्र भएर काम गर भनेर खालि त्यो ओठे चाहिँ होइन प्रतिबद्धता जाहेर गरेर त्यो खालको म्यासेज दिएर खालि स्टन्ट मात्रै होइन मिडियाको लागि अथवा चाहिँ पब्लिकमा एक खालको भ्रम छर्ने जस्तो मात्रै भएको छ सरकारको तर्फबाट पनि होइन। ती पदाधिकारीलाई चाहिँ त्यसरी बोलाउने, असन्तुष्टि जाहेर गरेर बसेका चाहिँ द्वन्द्व पीडित समुदायहरूलाई खोइ त बोलाएर सुनेको तपाईँहरूको के हो चासो, सरोकार के हो, सरकारले कसरी सम्बोधन गर्न सक्छ, यो त त्यो प्रक्रिया चाहिँ चालु रहँदै पनि त गर्न सकिन्थ्यो नि। पीडितलाई केन्द्रमा राखेर चाहिँ प्रक्रिया अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ पीडितलाई व्यवस्था गरेर एकदमै व्यवस्था होइन एकदमै व्यवस्था भयो। किनभने उहाँहरूले त असहमति राख्दा बित्तिकै उहाँहरूसँग परामर्श गर्नुपर्छ नि त। अझ समितिले त के भयो भने आफ्नो प्रक्रियालाई छोटाएर 12-13 दिन अगावै फेरि अब 2 महिनाको थियो नि उहाँहरूसँग पिरियड, त्यो बाँकी समय पनि विश्वासको वातावरण सिर्जना गर्नको लागि होइन प्रक्रियालाई अझ बढी विश्वसनीय बनाउनलाई उहाँहरू लागि पर्न सक्नुहुन्थ्यो नि त। त्यो समय पनि उहाँहरूले चाहिँ खाएर जानुभयो होइन, त्यसलाई चाहिँ तपाईँको उपयोग गरिएन। त्यसैले अन्तिममा हतार गरियो। त्यो हतार गर्न जरुरी नै थिएन। 10-12-15 दिनको समयलाई अझ बढी चाहिँ उपयोग गर्न सकिन्थ्यो नि। यो प्रक्रियाका असन्तुष्टि जब वर्षौं लागेको थियो समय थियो भनेदेखि चाहिँ राम्रो काम गर्नलाई बरु अझ हामी चाहिँ 15 दिन 20 दिन अथवा 1 महिना चाहिँ लगाउँछौँ भन्ने थप्न सकिने पनि छ। ऐनमा पनि त्यो छ, बाधा अड्काउ फुकाउने होइन अधिकार छ। सरकारले चाहिँ अझ 1 महिना थप्दिन पनि सक्छ। तर त्यो समितिको चाहना हुनु पर्यो नि त। यसलाई हामी वास्तवमा कम भन्दा कम विवादित बनाउँछौँ होइन, सर्वसम्मत नभए पनि त्यो त्यहाँभित्रको सम्मतिको कुरा मात्रै होइन नि त, अरू स्टेक होल्डरहरूको पनि त्यसमा चाहिँ विश्वास हुनु पर्यो। र अर्को राष्ट्रिय मानवाधिकार आयोगको सदस्यको भूमिका पनि यसपालि चाहिँ विवादित भयो होइन। उहाँले त एउटा विवादित हुनुपर्ने विषय थियो र विवादित उहाँले कसरी चाहिँ निर्विवाद बनाउने होइन विवाद रहित बनाउने भन्ने त उहाँले सोच्नुपर्ने हो नि त। राष्ट्रिय मानवाधिकार आयोगको कार्यादेश के हो, यसको प्रकृति के हो, के कारणले चाहिँ होइन त्यो समितिमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको त्यहाँ सदस्य राख्ने व्यवस्था भएको हो, त्यति चिज त उहाँले थाहा पाउनु पर्यो नि होइन। त्यो त एउटा नियन्त्रण र सन्तुलनको लागि हो। यो प्रक्रियामा तलमाथि नहोस्, सरकार मात्रै हावी नहोस्, उसले चाहे अनुसारको मात्र निर्णय हुने स्थिति नहोस् होइन। एउटा भिक्टिम ग्रुप र नागरिक समाजको पनि त्यहाँनिर होइन उहाँहरूको भ्यूलाई पनि कदर गर्ने खालको वातावरण होस् भन्ने हो नि त। तर दुर्भाग्य के भइदियो भने उहाँ सरकारतिरै लागेको भन्ने देखियो र सरकारकै चाहनामा चाहिँ उहाँलाई पठाएको भन्ने पनि आइरहेको छ। पहिला त अर्कै सदस्य हुनुहुन्थ्यो अघिल्लो पटक होइन, उहाँलाई मात्रै बाहेक गरेर अरू सबै होइन 3 जनालाई त्यहाँ राखिएको 4 जनालाई होइन, त्यसले पनि धेरै आशंका भएको छ। उहाँलाई फेरि प्रवक्ता बनाइयो यसपालि होइन। जो संस्थाले एउटा स्वतन्त्र भूमिका खेल्नु पर्ने हो, त्यहाँ चेक एन्ड ब्यालेन्सको भूमिका, नियन्त्रण र सन्तुलनको भूमिका खेल्नु पर्ने हो, त्यही व्यक्ति नै सुरुदेखि चाहिँ प्रवक्ता भएर बाहिर आउने। तपाईँले भनिरहँदाखेरि चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिनिधि एकजना हुनुपर्छ किन भनेर भनियो भन्दाखेरि चेक एन्ड ब्यालेन्सको लागि भनिएको। हामी एकछिनमा आउँछौँ, यसमा अझ छलफल गरौँला। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामी संक्रमणकालीन न्याय प्रक्रियामा नै केन्द्रित रहेर वरिष्ठ अधिवक्ता तथा मानवाधिकार कर्मी राजु चापागाईज्यूसँग कुराकानी गरिरहेका छौँ। त्यसो त उहाँ जवाफदेही निगरानी समितिको संयोजक हुनुहुन्छ।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम भोइस अफ नेपालमा हामी मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले वरिष्ठ अधिवक्ता तथा मानवाधिकार कर्मी राजु चपागाईज्यूसँग कुराकानी गरिरहेका छौँ। त्यसो त उहाँ जवाफदेही निगरानी समितिको संयोजक पनि हुनुहुन्छ। संक्रमणकालीन न्याय प्रक्रियामा नै केन्द्रित रहेर हामीले छलफल गरिरहेका हौँ। पुनः म स्वागत गर्न चाहन्छु राजु चपागाईज्यू। हजुर, यो अघि हामीले कुराकानी गर्यौँ किन चाहिँ पीडितहरूले स्वीकार गरिरहेका छैनन् भन्दाखेरि प्रक्रियामा नै त्रुटि भएको कारणले गर्दा फेरि पनि यो आयोग गठन भएर पहिलाको जस्तो नहोस् भनेर भन्नका लागि पनि हो भनेर भन्ने कुरा पनि हामीले जोडेर छलफल गर्यौँ। र अब नागरिक समाज र अन्तर्राष्ट्रिय स्तरले पनि नागरिक समाजले पनि केही विरोधका आवाजहरू आइरहेका छन्। यसलाई पीडितलाई नै केन्द्रमा राखेर चाहिँ कार्य सम्पादन हुनुपर्छ भन्ने किसिमका कुराहरू आइरहेका छन् भने अन्तर्राष्ट्रिय स्तरले पनि यसलाई नै अलिकति चासो दिएको हो कि पीडितलाई नै केन्द्रित हुनुपर्छ भन्ने हिसाबले हेरिएको हो कि भन्ने कुरा पनि हामीले अघि गऱ्यौँ। र राष्ट्रिय मानवाधिकार आयोगको जुन चाहिँ चेक इन ब्यालेन्स हुनुपर्ने थियो त्यो भूमिका देखिएन भनेर भन्ने कुराकानी पनि हामीले गऱ्यौँ। छलफलमा निस्किएको कुराकानीलाई हेर्दाखेरि अब गठन त भइसक्यो, तर अब मानवाधिकार आयोगले चाहिँ पनि अब भूमिका के हुनु पर्ला त भनेर भन्ने पनि त्यहाँनिर जोडिन्छ। र अघि तपाईँले सुरुमा पनि उठाउनु भएको थियो कि यो नागरिक आयोगको कुरा पनि उठिरहेको छ भनेर, हामी त्यसमा पनि अलिकति छलफल गरौँ। अब यस्तो छ के होला अब भन्ने कुरा हेर्दाखेरि 3-4वटा सिनारियो चाहिँ मध्ये कुनै पनि अवस्था चाहिँ आउन सक्छ। एउटा पहिला जस्तै उपलब्धिविहीन तरिकाले आफ्नो कार्यावधि सकाउने हैन, 4 वर्ष ऐनमा तोकिया छ, कुनै पनि उपलब्धि हुँदैन, ठोस यो टुङ्गोमा पनि पुग्दैन, उहाँहरूले थप केही उजुरीहरू यो पैसा मात्रै खर्च हुन्छ हैन, जागिर खाने हिसाबले चाहिँ यो चाहिँ अगाडि बढ्छ हैन, मान्य हुने हैन। त्यसपछि अब अरू के हो, राज्यको सेवा सुविधा लिने हैन, के द्वन्द्व पीडित साथीहरू आउनु पनि होला, उजुरी पनि हाल्नु होला, त्यो पनि लिने। तर जुन काम हो नि एउटा सत्य चाहिँ उजागर गर्ने, त्यसपछि छानबिन गरेर दोषी चाहिँ पत्ता लगाउने, अनि त्यो एउटा मुद्दा चलाउनको लागि चाहिँ सिफारिस गर्ने, द्वन्द्वका कारक तत्त्वहरू चाहिँ पहिचान गर्ने हैन, परिपूरणका लागि पनि राज्यलाई चाहिँ बाध्य पार्ने हैन। अब यी खालका कुराहरू चाहिँ ठोस उपलब्धि बिना यो चाहिँ के भन्छ, यो दिन काट्ने काल पर्खने भने जस्तो हैन, 4 वर्षको अवधि चाहिँ आयोगहरूले फेरि पनि व्यतीत गर्ने, पहिलाकै चाहिँ इतिहास फेरि दोहोरिने, त्यो स्थिति एउटा चाहिँ सिनारियो हुन सक्छ हैन। दोस्रो भनेको के हो भने कि उहाँहरूले एकदमै चाहिँ त्यो रिगेन गर्नु पर्यो ट्रस्ट, काम गरेर देखाएर मरिमेटेर हैन, सिकेर नजाने कुरा छ भने यो विषयमा सोधेर खोजेर हैन, द्वन्द्व पीडित यो चाहिँ पीडित मैत्री तरिकाले चाहिँ काम गर्नको लागि के गर्नुपर्छ त्यो गरेर त्यो पनि देखिएन बिचमा हैन। अहिलेसम्मको हेर्दाखेरि गतिमती हेर्दा त्यतातिर उन्मुख भएको जस्तो देखिँदैन हैन। कसरी चाहिँ वैधतालाई हामीले आर्जन गर्ने, यो मागेर, ट्रस्ट भनेको चिज के हो भने तपाईँ मागेर मलाई देऊ भनेर हुने चिज होइन हैन, यो चाहिँ आर्जन गर्ने हो कि आफैले कमाउने हो यो चाहिँ हैन। त्यो कमाउनेतिर उहाँहरू लागेको देखिँदैन हैन। कतिपय के हुन्छ भने डिभाइस चाहिँ राम्रो होला हेर्दाखेरि हैन, तर त्यहाँ चाहिँ त्यो सफ्टवेयर इन्स्टल गर्न चाहिँ मिल्दैन क्या हैन। त्यसैले त्यहाँभित्र अब यी दुईटा मेकानिजममा भिक्टिमको ट्रस्टलाई चाहिँ त्यहाँ इन्स्टल गर्न मिल्छ कि मिल्दैन, कि त इन्स्टल हुनु पर्यो त्यो चाहिँ, नत्र भने सफ्टवेयर बिनाको चाहिँ मोबाइल यो जस्तो हुन्छ नि काम गर्दैन। यी आयोगहरू पनि पीडितको चाहिँ हैन विश्वास बिनाका आयोगहरूले काम गर्दैनन् हेर्नुहोस् हैन। त्यस्तै हो, यही डिभाइस जस्तो हुन्छ। तपाईँले भनेको जस्तो अब गठन त भयो, अब कि उहाँहरूले चाहिँ त्यस्तो काम गर्नु पर्यो कि पीडितहरूको मन पनि जित्नु पर्यो र ट्रान्सपरेन्सीको हिसाबले पनि ट्रान्सपरेन्सी हुनु पर्यो हैन, जवाफदेही हुने खालको हुन पर्यो। अब तर त्यो कतिको सम्भव छ, सम्भवै अब छैन भन्ने कुरा उहाँहरूले पुष्टि गरिराख्नु भएको छ पछिल्ला गतिविधिहरू। अनि त्यो हामी राष्ट्रिय मानवाधिकार आयोगमा पनि देख्यौँ हैन। लेजिटिमेसी क्राइसिस भइसकेपछि 3-4 वर्ष उहाँहरूलाई पनि अवसर थियो नि, मानवाधिकार आयोगलाई पनि डेमोन्स्ट्रेट गर्ने अवसर थियो नि त। मुद्दा परे पनि उहाँहरूको नियुक्तिको बारेमा जति विवाद भए पनि हैन, काम गरेर देखाउने अवसर त त्यो आयोगलाई पनि थियो नि, तर त्यहाँ पनि देखिएन हैन। यिनै टिआरसीहरू पनि र बेपत्ता आयोग पनि पहिलाको 2 पटक चाहिँ नियुक्ति हुँदा पनि उहाँहरूलाई पनि त्यो अवसर थियो नि त
हैन, त्यो देखिएन। त्यसैले यो चाहिँ जब वैधताकै सङ्कट हुन्छ प्रारम्भदेखि त्यो चाहिँ अझ गहिरिँदै जान्छ हैन, त्यो चाहिँ त्यसलाई रिपेयर गर्नै सकिँदैन हैन, समस्या हुन्छ भन्ने कुरा देखिरहेको छ। यो मैले ठ्याक्कै हजुरलाई अघि मानवाधिकार आयोगको भूमिका अब चाहिँ के हुनु पर्ला भन्ने प्रश्नमा चाहिँ हैन, आयोगले त आफ्ना गल्ती कमजोरीलाई चाहिँ उसले स्वीकार्नु पर्यो। पटक पटक राष्ट्रिय मानवाधिकार आयोगको त्यो पनि अध्यक्षको प्रतिनिधि हो है, आयोगकै समग्र हैन सदस्यहरूको प्रतिनिधि पनि होइन। राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ अध्यक्ष वा अध्यक्षले तोकेको चाहिँ सदस्य त्यो समितिमा बस्ने भनेको छ। राष्ट्रिय मानवाधिकार आयोगको भूमिका चाहिँ सही नहुँदाखेरि यी नियुक्तिहरू तिनै पटक चाहिँ विवादित बनेको अवस्था छ हैन। त्यसैले आत्मआलोचित हुनु पर्यो राष्ट्रिय मानवाधिकार आयोगले, सेल्फ क्रिटिक एउटा चाहिँ त्यो हुनुपर्ने अवस्था छ। नत्र भने त्यता पनि वैधताको सङ्कट यो सँगसँगै आएको छ। म अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेको भएर मैले प्रश्न कहाँनिर जोड्न चाहन्छु भन्दा अघि यहाँले सुरुमा पनि नागरिक आयोगको परिकल्पना पनि गरिएको छ, पीडितहरू पनि यसमा संलग्न छन् र नागरिक समाजले पनि यसलाई यो विषय बहसको विषय बनिरहेको छ भनिरहँदाखेरि चाहिँ कस्तो परिकल्पना गरिएको हो यो नागरिक आयोग भनेर म अलिकति अगाडिको जोड्छु र यसको विषयमा कुरा गरौँला हैन। अघि दुईटा सिनारियो मैले भने हैन, बाँकी सिनारियो भनेको के हो भने एउटा चाहिँ अब यो न्यायिक चुनौती भएर अदालतबाट पनि त्यो नियुक्ति प्रक्रिया चाहिँ यो गैर कानुनी भयो, गैर संवैधानिक भयो भन्ने एउटा स्थिति हुन सक्छ, त्यहाँबाट पनि आउन सक्छ अनि नयाँ चाहिँ प्रक्रियामा जाने एउटा बाटो खोल्न सक्छ। अर्को चाहिँ अब द्वन्द्व पीडितले नागरिक समाजले जसरी एउटा आन्दोलन गरिराख्नु भएको छ, एक किसिमको भनौँ न एकदम सफ्ट मुभमेन्ट चाहिँ अहिले छ हैन, त्यसलाई निरन्तरता हजुरले भनिरहँदाखेरि अलिकति मैले क्लियर हुनका लागि भनेर हजुरले भनिरहँदाखेरि अहिलेको यो प्रक्रिया चाहिँ त्रुटि छ भनेर अदालतमा मुद्दा पनि परेको छ, त्यसले एक किसिमको चाहिँ निर्णय गर्न सक्ला भन्ने मुद्दा परेको छ। फेरि पनि पर्ला त्यो चाहिँ नियुक्ति हुनुभन्दा अगाडिको मुद्दा हो जस्तो लाग्छ हैन, फेरि पनि चुनौती हुन सक्छ। मैले खालि एउटा त्यो चाहिँ यस्तो हुन सक्छ भनेर मात्रै मैले कुरा गरेँ। त्यो बाहेक अर्को भनेको चाहिँ विरोधले आन्दोलनले भिक्टिमको कुरा सुनेर सरकार बाध्य भएर आफै यसलाई चाहिँ रिभिजिट गर्ने हैन, मिलाएर लाने अब के चाहिँ हुन सक्छ त्यो सिनारियो पनि हुन सक्छ। तर यो चाहिँ यसलाई करेक्सन गर्ने कोर्समा चाहिँ नजान्ने हो भनेदेखि अघि तपाईँले भनेको यो चाहिँ नागरिक आयोगको जुन कुरा छ यो चाहिँ सोची विचारिकन भिक्टिम समुदायले यसपालि अगाडि सारे हो। योभन्दा अगाडि कहिल्यै पनि उहाँहरूले हैन छुट्टै आयोग हामी बनाउँछौँ हैन, भिक्टिमले लिड गरेको एउटा चाहिँ अथवा एकदमै उहाँहरू पार्टिसिपेट भएको त्यस्तो खालको आयोगको परिकल्पना पहिला थिएन हैन। यसपालि आएको अति भइसकेपछि, किनभने जहिले पनि सरकारले पेल्ने भयो हैन, शीर्ष नेताहरूले आफ्नो चाहिँ नियन्त्रणमा राखेर यो आयोगहरूलाई चाहिँ हैन यसरी चाहिँ उहाँहरूले मिसयुज गर्ने त्यो खालको स्थिति हुने भयो भन्ने भइसकेपछि, किनभने उहाँहरूले भेट्नुभयो नि त शीर्ष 3 जनालाई, उहाँहरूको कुरा पनि सुन्नुभयो तर कोही पनि सिन्सियर चाहिँ देखिएन। प्रधानमन्त्री त झनै बढी हैन यो चाहिँ भएन पनि 2 महिनापछि खारेज गरौँला भनेपछि यो आयोग चाहिँ नागरिक समाज र पीडितहरूको आयोग हुने हैन। यो आयोग भनेको कस्तो हो भने वास्तवमा एउटा त डेमोन्स्ट्रेट गर्ने हो हैन, यो ट्रुथ सिकिङ कमिसन चाहिँ कस्तो हुनुपर्छ ल हेर भनेर नमुनाको रूपमा चाहिँ एक हिसाबले हैन। अनि त्यो आफैले पनि छानबिन गर्न सक्छ। अहिलेसम्म भएका कतिपय चाहिँ तपाईँको अनुसन्धान सक्छ, तर अब राज्यले सरकारले अपनाएन भने हैन, त्यो दबाब सिर्जना गर्ने चिज हो हैन। यहाँनिर नेमिङ पनि हुन्छ, सेमिङ पनि हुन्छ, पहिलाका चाहिँ इन्भेस्टिगेसनका रिपोर्टहरू पनि छन् हैन, त्यसलाई पनि उजागर गर्ने कुरा हुन्छ हैन। यो मुद्दा चलाउनको लागि सिफारिस होला हैन, परिपूरणको लागि होला, गर्ने काम त त्यही नै हो, खालि यो चाहिँ राज्यबाट हैन स्थापित भएन त्यति मात्रै हो। मैले अलिकति क्लियर हुनलाई अझ पनि कहाँनिर जोड्न चाहन्छु भन्दाखेरि जसरी सङ्घ संस्थाहरूले काम गरिरहेका छन् यो पनि त्यो प्रक्रिया अन्तर्गत गएर काम हुन्छ भन्ने हो। सङ्घ संस्थाको अब एउटा खालको उहाँहरूको विधान छ के छ हैन, त्यसमा कन्फाइन भएर लिमिटेड रूपमा त्यो चाहिँ उहाँहरूको काम हुन सक्ने भयो। यो भनेको त एउटा व्यापक रूपमा जस्तै भिक्टिम समुदाय नेपालभरिबाट आएर एउटा चाहिँ सम्मेलन हुन सक्छ, त्यसमा नागरिक समाजले पनि पार्टिसिपेट गर्न सक्छ हैन। त्यो सम्मेलनबाट एउटा चाहिँ तपाईँको प्रस्ताव पास हुन सक्छ, त्यहाँ नै चाहिँ एउटा यस्तो टिआर हुने भन्ने त्यो हुन सक्छ। व्यापक लेजिटिमेसी हुन्छ, यसको वैधता हुन्छ हैन। कानुनी संवैधानिक हिसाबले यसलाई कति कसले मान्ने नमान्ने एउटा कुरा हो, तर वैधताको हिसाबले चाहिँ अहिले जुन वैधताको सङ्कट त्यहाँ छ नि यसमा त्यो हुँदैन हैन। भिक्टिम ग्रुपले पनि त्यसलाई ट्रस्ट गरेको
होइन। त्यसैले इन्टरनेसनल कम्युनिटीको पनि एक खालको चाहिँ यो प्रतिको आकर्षण हुन सक्छ होइन। किनभने यसले पो बल्ल चाहिँ जस्तो टिआरसी हामीले परिकल्पना गरेका छौँ नि त्यही अनुसार चाहिँ यसले काम गर्न सक्ने भयो होइन। त्यस्तै खालको चाहिँ एउटा टिआरसीलाई चाहिने जस्ता विज्ञहरू यसमा रहन सक्ने हुने भयो होइन। त्यसैले यसले के हो भने एकदमै ठुलो दबाब चाहिँ राज्यलाई सिर्जना गर्न सक्छ र नेपालको संक्रमणकालीन न्यायको बारेमा अझ बढी अन्तर्राष्ट्रिय चासो सरोकार बढ्न सक्छ। त्यो बढिसकेपछि त्यही नागरिक आयोगमा मात्रै यो चाहिँ सीमित हुन्छ भन्ने छैन होइन। अब पनि राज्य तयार भएन त्यति गर्दाखेरि पनि भनेदेखि हाइब्रिड मोडलको नेपालमा यो चाहिँ अब नेपाली मान्छेहरू मात्रै राखेर यहाँका पोलिटिसियनले चाहिँ बसेर छानेर तिनै मान्छे राखेकोले चाहिँ केही काम हुँदैन होइन। त्यसले स्वतन्त्र तरिकाले काम गर्न सक्दैन। त्यसैले राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै खालको चाहिँ व्यक्तिहरू रहने खालको होइन त्यो अदालत या चाहिँ त्यो खालको कुनै एउटा मेकानिजम संक्रमणकालीन न्याय त्यो समेत चाहिँ बनाएर अगाडि बढ्नु पर्छ भन्ने त्यो लाइनमा पनि जान सक्छ होइन। कतिपय देशहरूमा क्याम्बोडिया लगायतकोमा त्यो भएको पनि छ हाइब्रिड मोडलमा